So guys, welcome back to my another vlog. र आजको vlog हेलिमेटबाट सुरु भयो किनकि एकदमै जाडो परिरहेको छ। टेम्परेचर कति हो? टेम्परेचर 6 डिग्री सेन्टिग्रेड रहेको छ। यो टेम्परेचर भनेको एकदमै लोएस्ट टेम्परेचर हो। त्यहाँ टेम्परेचर अनि त्यसपछि हामी यहाँ लमजुङ क्याम्पस अगाडि यहाँ रामको प्रतीक्षा गरिरहेका छौँ। रामकुमार सदाशङ्कर कतिखेर दक्षिण भनेर अलिअलि खुकुरी लगाइरहेको छ गाइस। हिजो पोखरा गएर आएको। सो रामकुमार सदाशङ्करजी कतिखेर आउनुहुन्छ वी डोन्ट नो। बस रामै हो होइन होइन, हामी बिस्तारै हिँड्दै गर्नुपर्ने हुन्छ। बस होइन कहाँ कुरेर बस्छ अनि सधैँ यहाँ आउँछन् सिधै। मौसम यु क्यान सी गाइज एकदमै बबाल खाले कुहिरो। यस्तो कुहिरो नि हुन्छ यार, यहाँ मान्छे कमाउँछ के देखाएन क्या अगाडिको लिटरली है। अनि त्यही हिजोको बाटो त राम्रो थियो अरे अन्त त। ए हिजोको मौसम नि यस्तै थियो। सेट कस्तो थियो यार। यता लमजुङतिर त घाम लाग्दो रहेछ। लमजुङ कटेपछि त लमजुङको मध्य नेपालतिर नि लास्टै हुँदो रहेछ। लमजुङ सिधै कास्कीसँग जोडिएर छ है, बिचमा तनहुँ जानुपर्ने हुन्छ है। हिजो मैले एउटा कुरा थाहा पाएँ कि लमजुङ सिधै कास्कीमा जोडिँदो रहेछ भनेर। मैले अड्कल गरेको थिइनँ पहिला म्याप हेर्दा पनि, सधैँ तनहुँ हुँदै जाने बानी। अनि हिजो चाहिँ थाहा पाइयो सिधै। ओ नो, हाम्रो बाटो जाम भएछ। के हामी यहाँबाट जान सक्छौँ? Excuse me. What should I do? What should I do? What should I do? Go गोविन्द। र ट्रक फसिसकेको छ के यहाँ ट्रक जान सक्ला त? ओए पावर हेर न, पावरमा आएको छौँ। डाँडै भत्काइदिन्छ क्या अरे। र डोजरको पालो, डोजर गइदिने। अब सेकेन्ड हुन सफल हुनुभएको छ मिस्टर डोजर। र फेरि ट्रकको पालो एमराज। र यताको साइलाइट बाल्नु भएको छ उहाँले। र पछाडि आउँदै हुनुहुन्छ बाइक। ओके सर, ओके। र हामी यसरी यहाँबाट जाम क्लियर भएको छ है। यहाँ बोले मात्रै सुनिन्छ। अब यो उताडी बोलेको त सुनिन्न नि त, माइक नछुटिकन। र बाटाको पाइप पनि हटेको छ। अब हामी जानुपर्ने हुन्छ कलेजतिर। एकदमै निकै जाडो भइरहेको दृश्य हामी देख्न सक्छौँ। बुट लगाएर आउनुपर्ने रहेछ, तल जाडो त हुँदैन। र यहाँ फेरि पनि पानी जम्न सुरु भइसक्यो रहेछ, लाइक असार आइसक्यो जस्तो। र हामी सिधै भित्र जानुपर्ने हुन्छ यहाँबाट। उहिले हानिदिने हो क्या। र हामी कलेजको कम्पाउन्डमा माया बस्ला है बेसरी। ओहो, यहाँ त पानी चुहिँदो रहेछ नि त। चढा राखिदिउँ क्या।
के छ विकास सर? ए मैले स्ट्यान्ड लाएन। कस्तो ठाउँ स्ट्यान्ड लाऊ मैले स्ट्यान्ड। हर तरह यो साथको एकदम होचो ठाउँ रहेछ। के गर्ने हो? चिया खाने हो कि क्लास जाने हो? ओके सो वी आर इन चिया पसल। हामीले यहाँबाट के गर्नुपर्छ? हेरी दाई वाट्सअप वाट्सअप के छ? के पाक्दैछ आज हाम्रो किचनमा? यहाँ बन्दैछ आलु चप गाइस आलु चप बन्दैछ र यता गीत सुन्दै पुरै चिल पारामा। ल निन्द्रा पुगेको छैन भनेर लगाइदियो बुढाले। चिया बन्छ के? चिया दिनुहुन्छ हामीलाई? उठेर दिनुहुन्न? बस्नै पर्ने हो। दिन सो आज हाम्रो सेकेन्ड पिरियड खाली छ। फर्स्ट पिरियड हामी आउनै भ्याउँदैन कहिले पनि। हामीले यहाँ राम पुरै गीत सुन्दै बसिरहेको छ। राम के गीत सुनिरहेको तिमी? के गीत सुने भने? के गीत सुने हो? विच गीत आर यु लिसनिङ? हि इज नट सुनिङ भनेर नाटक गर। तर सुविधा यहाँ लज सकिछन् क्यामेरा देखेर। एकदम क्यामेरा साइज छैन होइन त। उनको एउटा छोरा छ घरमा होइन। अनि बुढा उसको कोरियामा छ। सासू पनि गाउँमा छन् रे। अनि हाम्रो निरुको त 3टा छोरी छन् घरमा। अनि बुढा पनि घरमा छ। ए एउटा उ जन्मे एउटा रामले पाइदिनु। सो गाइस हामी चाहिँ अहिले छतिर आइसकेका छौँ। काम चाहिँ केही लाग्छ छैन। यहाँ हाम्रो सगुन भाइ छन् होइन। सगुन भाइ अनि यहाँ निरु रहेका त छन् होइन। हामी जब यहाँ टिकटक बनाउनु पर्ने हुन्छ त राणाज्यूवाला यसो टिकटक सिक्छौँ भनिन्छ। अनि टिकटक हान्नेपछि चाहिँ हामी क्लासतिर जानुपर्ने हुन्छ। 1-2 पिरियड त पढ्नु पऱ्यो है। सर फर्स्ट पिरियड हामी आउनु, सेकेन्ड पिरियड सर आउनु न। थर्ड पिरियड के भयो कुनै? थर्ड पिरियड अहिले हो। अब थर्ड पिरियड चाहिँ अब ब्रेक टाइम हो। ब्रेक टाइम बनाएर ठ्याक्क खाएर ठ्याक्क झर्नुपर्ने हुन्छ। यहाँ गाइजहरू पुरा फुटबल खेल्न होइन। 3 vs 3 ब्याटल। सो हाम्रो टिकटक बनिसकेको छ गाइस। लाइक टिकटकमा गएर फलो गरिदिनु होला। हाम्रो भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला। र यो तल रहेको बेल आइकनलाई ट्याङ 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 हान्यो भने 3 चोटि बच्छ। अलिकति हुँदैन। चप्पलले हान्नुहुन्छ कि फुलले हान्नुहुन्छ कि केले हान्नुहुन्छ? सब्सक्राइब चाहिँ हानिनु पर्यो होइन। क्यारिमिनाटीको स्टाइलमा पनि होइन हानिनु पर्यो गाइस होइन। त्यो रातो बटनलाई यसरी झ्याम हानेर कालो हुनेर हान्नु नि गाइस है। हान्न चाहिँ पर्यो। यस्तो जाडो छ है। म त लिटरली है यो हेलमेट नि खोल्न सकेको छैन कि यस्तो किसिमको जाडो छ है। अनि कस्तो पहिला भन्दा यस्तो हो कि दिनदिनै जाडो पर्दै गइरहेछ है। बिहान कलेज जान यस्तो गाह्रो परिसक्यो है। बिहान कलेजै जान नसक्ने, घरै सिरकै छोड्न नसक्ने अवस्था भइसक्यो क्या। झन् यो बाइकमा हिँड्दा त यति चिसो हुन्छ नि गाइस। कुरै नगर। अब चाहिँ घरतिर आइपुग्यो। तातो भात खाइन्छ। त्यसपछि अफिसतिर लाग्नुपर्ने हुन्छ गाइस। वेट अलिअलि घाम लाग्ला जस्तो त भयो। तर यो घुसुले गर्दा केही हुनै सकेको छैन। हेलो निरु यहाँ बोरा बिस्तार बाँधेर सनलाइन अब बोरा बिस्तार पुरै के चाहिँ भन्छ? वाट्सअप आउनु भयो। ओहो हिरोको एन्ट्री आमा। ठिक छ बवाल छ। लाइभ भिडियो ब्लग हो। अब यहाँ चाहिँ मेरो चाहिँ बिदा भइसक्यो। निरु नि बोरा बिस्तार मागेर घरतिर जानु लाग्यो। नमस्ते नमस्ते के भन्छ? सो मेरो अफिस चाहिँ बिदा भइसकेको छ होइन। अनि मैले आज बाइक चाहिँ अफिसतिर लगाएको थिइनँ क्या। बाइक चाहिँ यहीँ बसिरहेको छ मेरो। अब यो बाइकलाई म घर लिएर जानुपर्ने हुन्छ।
दिनभरि यतिकै छोडिदिएको थिएँ भाइ होइन बेला ढ्याक्क ल घरतिर राख्ने त्यसपछि यताबाट घर जानुपर्ने हुन्छ हेलमेट पनि लाएको थिइनँ मैले सो गाइज वी आर फाइनल्ली होम र मैले यहाँ बाइकलाई छोडिदिइसकेको छु अब बाइक रानी यहीँ बसिरहन्छन् मजाले आरामसित आराम गरेर बस्छु अनि मैले चाहिँ यहाँ ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ र आजको भ्लग चाहिँ अनि फेरि म यहीँ टुङ्गाइदिनु पर्ने हुन्छ किनकि म खाजा खान जान्छु अनि खाजा खान गएपछि म पढ्न थाल्छु भनेर भन्न ओके भनिदिउँ न गफ लाउनु पाइन्छ र आजको भ्लग चाहिँ यहीँ कस्तो लाग्यो ठिक छ कि छैन भनिदिनु होला र 300 पुऱ्याउने हुन्छ जस्तो आस्ते हो म केही नि बोल्नेवाला छैन जस्ट भ्लग मात्रै हालिदिनेवाला छु किनकि मैले पुऱ्याउने होइन पुग्दो रहेछ सो एन्ड दिस इज आवर भाइ काले अनि हाम्रो यहाँ भ्लग एडिट गरेर हेर्न आएको अरे होइन त हाम्रो डेली भ्युवर होस् कि हेर्नुहोस् दिनदिनै हेर्छ कि हेर्दैन मेरो भ्लग दिनदिनै हेर्दैन र यसले झुटो बोलेर यसो दिनदिनै हेर्छु भनेर गफ्दैन यो त गफै दिन जान्दैन ए इक्जाम भएर नहेरेको अरे हाम्रो भाइले नत्र इक्जाम भएपछि हेर्छ अरे यस्तै हो दिनदिनै अरू इक्जाम सिधै सिधै हेर्छस् नि ल हेर्छ अरे होइन अनि साथीहरूलाई भनेको सब्सक्राइब गर्ने अनि किन भनेको त नि र आज चाहिँ कालेलाई मैले भ्लगमा हालिदिएँ फर्स्टमा होइन अब कालेले सबलाई भन्छ होइन फाइनली होइन उसको नाम चाहिँ अरविन हो होइन उसको नाम चाहिँ मैले राखेँ किन यो मेरो भतिज हो भतिज हाम्रो दाइको छोरो हो हाम्रो यो छिमेकी हो कि छिमेकी यतापट्टिको छिमेकी होइन अनि मैले उसको नाम राखिदिएको अरविन कस्तो दामी नाम राखिदिएछ मैले तेरो त नाम नत्र भए के राखिदिन्थेँ तेरो नाम नत्र के राखिदिन्थ्यो होला सोच त तेरो नाम राम हरि अनि श्याम त्यस्तो नाम राखिदिन्थेँ मैले क्या युनिक नाम राखिदिएछु देखिस् होइन थ्याङ्क यू भन अङ्कललाई थ्याङ्क यू ल कालेले थ्याङ्क यू भन ल र गाइज होइन आजको भ्लग चाहिँ म यहाँ टुङ्गाउनेवाला छु अघि नै टुङ्गाउनु लाएको थिएँ अनि हाम्रो काले भाइ आयो होइन अनि काले चाहिँ होइन ऊ गएर नै छ होइन अहिलेसम्म हामीले माया गरेर बोलाएको नाम हो होइन उसको नाम दामी छ अरविन मैले राखिदिएको नाम हो सो र अब चाहिँ भ्लग टुङ्गाउँछु है बाई बाई सिया